कार्यक्रम स्थानीय सरकार ललितपुर महानगरपालिकासँग सम्बन्धित विशेष कार्यक्रम प्रत्येक दिन बिहान 6:30 बजे रेडियो नेसन 103.9 MHz कार्यक्रम स्थानीय सरकार नमस्कार कार्यक्रम स्थानीय सरकारका साथमा म पुरुषोत्तम बस्नेत रेडियो नेसन 103.9 MHz तपाईँले कार्यक्रम स्थानीय सरकार प्रत्येक दिन बिहान 6:30 बजे सुन्दै आइरहनु भएको छ र यो कार्यक्रम तपाईँले www.radionation.com.np र हाम्रो पात्रो एप्समा गएर पनि प्रत्यक्ष रूपमा इन्टरनेट अनलाइन मार्फत सुन्न सक्नुहुनेछ भने नेसन टिभी नेपाल युट्युब च्यानलमा पनि तपाईँले यो कार्यक्रमलाई रेकर्डेड रूपमा हेर्न सक्नुहुनेछ र सुन्न सक्नुहुनेछ कार्यक्रम स्थानीय सरकारमा हामी ललितपुर महानगरपालिका का विभिन्न वडाहरूको बारेमा चर्चा गर्दै सम्बन्धित वडाका वडा अध्यक्षहरूसँग कुराकानी गर्ने गर्दछौँ आज 16 गते हो हामी ललितपुर महानगरपालिका वडा नम्बर 16 को बारेमा चर्चा परिचर्चा गर्ने तयारीमा रहेका छौँ र यो चर्चा परिचर्चाका क्रममा आज हामी तयारीमा रहेका छौँ वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न साक्यसँगको कुराकानीका साथमा कार्यक्रमको सुरुवातमै म आज कुराकानीमा जान चाहन्छु ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष निर्मल रत्न साक्य यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ वडाध्यक्षज्यू कार्यक्रममा स्वागत छ वडाध्यक्षज्यू अब कोरोना भाइरस सङ्क्रमणको बेला छ अब यो बेलामा अलिकति सतर्कता अप्नाउनु पर्ने कुराहरू पनि छ तैपनि जनप्रतिनिधिहरू घर दैलोमा पुग्नुपर्ने आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने काम त छँदैछ यो बिचमा तपाईँले के गर्नुभयो चैत्र महिनाको लकडाउन सुरु भइसकेपछि आजसम्मको बेलामा अहिलेसम्मको बेलामा वडामा गरिएका कोरोना भाइरससँग सम्बन्धित रहेर गरिएका कामहरू के होला वडाध्यक्षज्यू अब यो लकडाउन भन्दा अगाडि पनि हामी हाम्रो पूर्व तयारी भनेको हाम्रो वडाले गरेको स्वच्छताको लागि अब हामी विपद व्यवस्थापन समितिको बैठकबाट हामीले यो स्वच्छता अप्नाउनु पर्ने सचेतता जनाउनु पर्ने कुराहरूलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले सुरुमै तयारी गऱ्यौँ र त्यसमा हामीले अब विशेष गरेर एउटा जनचेतना जगाउने काम सुरुमा गरेको कुरा गर्नुपर्छ के गर्नु पर्दैन के गर्ने भन्ने विषयमा हामीले अवेरनेस प्रोग्रामहरू हामी सञ्चालन गऱ्यौँ सुरुको बेलामा त्यसपछि हामीले यो लकडाउन जब सुरु भयो सुरु भइसकेपछि अब हामीले व्यवस्थापन समिति र युवा समिति पनि छ हाम्रो त्यसले चाहिँ यो लकडाउनको बेलामा विशेष गरेर अब अवेरनेस प्रोग्रामको साथसाथै पनि हामीले यो सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण होइन त्यसमा खाद्यान्न भयो अनि स्वास्थ्य सेवा हजुर वडाजी अब यो जस्तो यो सङ्क्रमणको बेलामा जुन किसिमको सङ्कट उत्पन्न भएको थियो लकडाउन पछि होइन वडामा राहतहरू के कति वितरण गर्नुभयो राहत फर्स्ट फेजमा हामीले जुन महानगरपालिकाले विनियोजित गरेको बजेट अनुसार जति पनि छ राहत आवश्यक भएका व्यक्तिहरूलाई हामीले तथ्याङ्क सङ्कलन गरे अनुसार जति पनि आएको छ सबैलाई हामीले राहत वितरण गर्यौँ है सेकेन्ड फेजमा हामीले अरू संस्थाहरूबाट प्राप्त भएका यो 16 वडामा आएको एकदम पूर्ण अपाङ्ग अशक्त र एकल महिला हजुर उहाँहरूलाई भनेर आएको रातहरू हामी वितरण गर्यौँ र थर्ड फेजमा अहिलेको तयारी भनेको हामी एकदमै अप्ठ्यारो एकदमै गाह्रो भएकोहरूलाई चुलै बल्ने स्थिति छैन भन्ने मान्छेहरूलाई भनेर हामीले जुन रात वितरण गर्न खोजेको थियौँ त्यो त्यसलाई चाहिँ हामी को छ भनेर हामी चाहिँ यो सूचना जारी गर्दाखेरि बढी नै आयो भन्नाले त्यस्तो मान्छेहरू धेरै रहेछ भन्ने कुराहरू हामीले हजुर अनि अर्को वडा जस्तै जस्तो राहतको कुराहरूमा यो आयो अब तपाईँको वडामा जस्तो वडा नम्बर 16 मा यो बाहिरबाट आएर
अलिकति तनाव हुनेहरू भन्ने पनि सुन्यो धेरै वडाहरूमा। जस्तो आजसम्म मैले तपाईँ 16 नम्बरमा हुनुहुन्छ, 15 वडाध्यक्षसँग कुराकानी गरेँ, यो तनाव भएन भन्ने वडाध्यक्ष चाहिँ कोही पनि भेटेको छैन मैले, होइन, सबैकोमा बाहिरबाट आउने मान्छेले तनाव दिइरहेछन्। तपाईँको वडामा के भइरहेछ? त्यस्तो पनि भेटियो होइन, जस्तो बाहिरबाट कुनै जिल्लाबाट आएको मान्छे अथवा बाहिरबाट आउने बित्तिकै यहाँ चाहिँ कोरोना नै आए जस्तो, त्यस्तो होइन, एकदम आतङ्की भने कि हजुर टोलमा मान्छे आयो कि के भयो कसो भयो भएन भन्ने कुराहरू एकदमै आयो, सशङ्कित हुने आतङ्कित हुने होइन, बाहिरबाट आएपछि त्यस्तो हुने कारण गर्दाखेरि त्यस्तो चाहिँ एकदमै भयो भने एकदमै मान्छेहरू बस्नै नसके एकदमै सङ्कित हुने चाहिँ फेरि पाइन्छ। हजुर, तपाईँसँग रेकर्ड छ कुन कुन जिल्लाबाट आउनु भएको छ अहिले वडा नम्बर 16 मा? अब रेकर्ड त छ होइन, अब मैले त्यो भन्नाले अब बाहिरै विदेशैबाट भन्ने आउने चाहिँ कमै छ होइन, हजुर, जिल्लाबाट आउनेहरू पनि धेरै छ, जिल्लाहरूबाट आउने धेरै छन्, तराईका जिल्लाहरूबाट मान्छे भित्रिरहेछन् त्यसो भए, हजुर, तराईबाट पनि दुईजना मात्रै हो, खासै छैन होइन, हजुर, अरू जिल्ला यो काभ्रे यता उताबाट आउनेहरू छ, तर बाहिर तराईबाट आउने खासै छैन, हजुर। तपाईँहरूले ओडामा त्यस्तो केही बाहिरबाट मान्छेहरू भित्रिए भोलि अब 20 गतेभन्दा पछाडि लकडाउन खुकुलो भयो अथवा केही भयो भने कोही मान्छे त शङ्कास्पद होला नि, 5 दिन 10 दिन 15 दिन क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था होला, घरबेटीले राख्न नदेला यस्तो भनेर क्वारेन्टाइन राख्ने ठाउँहरूको बारेमा सोच्नु भएको छैन 16 नम्बर ओडामा? ओडामा चाहिँ छैन, अब हामीले महानगरपालिकाले व्यवस्था गरे अनुसार अब यो एउटा हाम्रो एन्फा कम्प्लेक्समा होम क्वारेन्टाइनमा जोडिदिन भइरहेछ त्यसो भए, होम क्वारेन्टाइन हो, अरू त्यस्तै भयो भने एउटा चाहिँ अब बाहिरबाट व्यवस्था भएको यता ललितपुरमा एन्टर कम्प्लेक्स, हजुर। अर्को यो जस्तो ओडामा क्वारेन्टाइन भएपछि अग्रपङ्क्तिमा तपाईँको ओडाबाट खटिने स्वास्थ्यकर्मी सुरक्षाकर्मी अथवा अरू केही केही होलान् तपाईँहरूले जसलाई चाहिँ खटाइरहनु भएको छ फिल्डमा, उहाँहरूको कोरोनाको परीक्षणहरू गराउनु भयो? कोरोना परीक्षण भनेर छैन, अब सेफ्टीको हिसाबले हामी गरिरहेका छौँ, हजुर, पिपी लगाएर हामी त्यहाँ फिल्डमा पठाइरहेको छ होइन, हजुर, र एकदम पूर्ण रूपमा परीक्षण पनि भएको, अनि जस्तो महानगरपालिकामा त अस्ति नै भएको थियो होइन कि तपाईँको ओडाको पालो नआइपुग्या हो कि जनस्वास्थ्य कार्यालयले त सबै ओडाकाहरूको परीक्षण गराउने, एउटा ओडाबाट 15 दरले मान्छे पनि माग्यो भनेर कुरा थियो, त्यो भएको छैन तपाईँकोमा? होइन, त्यो अस्ति हाम्रो भएको जनप्रतिनिधिहरू हजुर स्टाफहरूको लागि गरेको थियो होइन, हजुर, सम्पूर्णलाई भनेर चाहिँ होइन, भन्नाले तपाईँको स्वास्थ्य स्वयंसेवीहरू जो ओडामा खटिरहेका छन् उहाँहरूको परीक्षण भएको छैन अहिलेसम्म, स्वास्थ्य सेवा कर्मीहरू पनि छ तर उहाँहरूको पालमा आएको छैन, हजुर, अस्ति हाम्रो महानगरपालिकामा भएको चाहिँ जनप्रतिनिधिहरू र कर्मचारीहरू, हजुर, अर्को यो हजुर हजुर, अब यो छ नि एउटा जस्तो, अब यो बिउ बिजनको वितरणको कुराहरू पनि आइरहेको छ अहिले, महानगरपालिकाले कौशी खेतीलाई प्राथमिकता दिने भनेर पनि बिउ बिजनहरू वितरण गरिरहेको थियो, अब 16 नम्बर ओडामा के कति वितरण भयो? हाम्रो फर्स्ट फेजमा जुन अब 1000 प्याकेट बिउ आएको थियो र 25 केजीको 50 बोरा हजुर त्यो मल आएको त्यो सबै हामीले वितरण गऱ्यौँ, घर परिवारमा एउटा प्याकेट र 1 केजी मलको हिसाबले, त्यो फेज चाहिँ एक फेज नसकियो तर पनि पुगेको छैन, अब त्यो भनेको अब आज भोलि अर्को फेजमा बाँकी भएकोहरूलाई हामी दिन्छौँ, हजुर। जस्तो तपाईँको ओडामा पर्ने क्षेत्रहरूमा विकास निर्माणको काम के भइरहेछ, कतै सडक मर्मत होला, कतै केही ढल निर्माण होला होइन, त्यो कामहरू चाहिँ के भइरहेछ, रोकिएको छ कि छैन अहिले? अहिले रोकिएको भन्नाले अब अहिले सुरु भयो भन्नु पर्ला, हजुर, अस्ति त रोकिएकै छ, अस्ति त केही भएको थिएन, हजुर, अब एक हप्ता अगाडि हाम्रो चाहिँ अलिकति काम चाहिँ सुरु भयो, यो प्रदेशको बजेटबाट आएको कामबाट हाम्रो नागबारमा ट्रस्ट बनाउने कुराहरू भयो, उता कायगुन्दनीमा ढुङ्गा छाप्ने हजुर कामहरू चाहिँ अब चाहिँ सुरु भएको छ र अरू वडा स्तरीय बजेटको पनि काम सुरु,
ती मान्छेहरू चाहिँ कामदारहरू यही थिए कि बाहिरबाट आए फेरि उनीहरू पनि? यही भएकाहरू। ओडामा समस्या के पाउनु भएको छ अहिले तपाईँलाई काम गर्नलाई, केही समस्याहरू छन्? समस्या भनेको अब सबैको यो कोरोना महामारीले गर्दाखेरि काम कसैको छैन, हजुर, आमदानी छैन, एकदम गाह्रो भइरहेछ। गाह्रो भएको अवस्थामा राहतको कुराहरू लिएर सबै कुराहरू अब हेर्नुपर्ने अवस्था छ, हजुर, भन्न पनि नसक्ने अब मिडिल क्लासको वर्गहरू छन्, हजुर, तर भन्न नसकिने समस्या चाहिँ एकदमै छ। भन्न नसकिने उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ एउटा सोच्ने कुराहरू चाहिँ। त्यस्तो केही योजना बनाउनु भएको छ वडाबाट? अब चाहिँ फेरि लकडाउन लम्बियो भने म यो किसिमले राहत वितरण गर्छु भन्ने खालको केही योजना बनाउनु भएको छ? होइन, राहत त हामीले अब यतिति बेला विद्युत बेला अब त्यो युद्धकालीन समाधान होइन, हजुर, अब त्यो समाधान भनेको उहाँहरूको रोजगारी लाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय नै मुख्य हुन्छ, होइन, अनि त्यसैले उहाँहरूको आय आर्जनको विषयमा दीर्घकालीन योजनाहरू तयार गर्ने आवश्यकता छ। त्यो भनेको उहाँहरूको रोजगारीलाई नै अब कुन फिल्डमा उहाँहरू काम गरिराख्नु भएको छ, जस्तो हामी कहाँमा छ, होटेल लाइनमा छ, अथवा चाहिँ अरू केही लाइनमा उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँहरूलाई अब कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अब यो स्थानीय तहबाट यो तहबाट नै अब केही गर्नुपर्ने योजना गर्नुपर्ने कुराहरू छ, होइन, हजुर, त्यसको लागि हामीले अब ह्यान्डिक्राफ्ट एसोसिएसन नेपाल हस्तको महासङ्घ, ललितपुर हस्तको महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ लगायतका सम्बन्धित अब निकाय संस्थाहरू छन्, त्यहाँ उहाँहरूसँग बसेर अब एउटा प्लान बनाएर जानुपर्ने अवस्था छ। त्यो एउटा कुराकानीको हिसाबमा सुरुवात पनि भइसकेको छ, अब कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सुरुवात भयो, तर त्यो चाहिँ अब ठोस रूपमा गर्ने भन्ने चाहिँ भएको छैन, कुराकानी पनि सुरु भएको छ, हजुर। अब यो वडाबाट जनताले पाइरहेका नियमित सेवाहरू के गर्नु भएको छ? सबै सेवा सुचारू छन् अथवा इमर्जेन्सी मात्रै छन्, अरू चाहिँ बन्द गर्नु भएको छ? अहिले वडामा अब सबै भनेर त होइन, अब आवश्यक एकदम इमर्जेन्सी कुराहरू भइरहेको छ, खोलिएको छ, होइन, त्यसमा अब आउनेहरू पनि अब एकदमै त्यस्तो पहिला जस्तो होइन सिपाही जस्तो कुराहरूमा सम्पूर्ण कुराहरू आएको पनि छैन, होइन, एकदमै इमर्जेन्सी भएको राहतको कुरा यो अहिलेको अवस्थामा गाह्रो साह्रो परेको मान्छेहरूलाई आएको छ, त्यही अनुसार हामी काम गरिरहेको छ। धेरै धेरै धन्यवाद ओडादोषीज्यू, तपाईँलाई अब बिहानको समय सायद राम्रोसँग उठ्नु पनि भएको थिएन होला, तपाईँलाई डिस्टर्ब गऱ्यौँ हामीले एक किसिमले चाहिँ, र तपाईँको यो ओडाको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी ओडासँग सम्बन्धित केही जानकारीहरू लिन परेको खण्डमा यहाँलाई सम्पर्क गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिका वडा नम्बर 16 वडाध्यक्ष निर्मल रत्न साक्ये, र उहाँसँग हामीले कुराकानी गऱ्यौँ, बडो मेहनतका साथ उहाँ सम्पर्कमा आइपुग्नु भएको छ। र निर्मल रत्न साक्ये स्थानीय निकायको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट 1844 भोट प्राप्त गरेर विजयी हुनुभएको थियो। उहाँको निकटतम प्रतिद्वन्दी माओवादी केन्द्र तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका 1426 लिएर राजेन्द्र साक्य हुनुहुन्थ्यो। जे होस् यो निर्वाचन परिणाम पनि हामीले तपाईँलाई भनिहाल्यौँ। तेस्रो स्थानमा एमालेका हुनुहुन्थ्यो तत्कालीन चिरिकाजी महर्जन, उहाँहरू तिनजना बिचमा प्रतिस्पर्धा थियो। 1844, 1426 र 1344 यो फर्स्ट सेकेन्ड थर्ड हुनेको भोट प्राप्त भएको मत परिणाम हो। आज हामी लाइभ तपाईँ माझ कुराकानी गरिरहेका छौँ। वडा नम्बर 16 बारेमा केही जानकारी दिनुपर्दा धेरै जानकारीहरू हामीले लिन सकेनौँ, किनभने वडा अध्यक्षज्यूसँग सम्पर्कमा अलिकति समस्या उत्पन्न भएर हामीले मेहनत बढी गर्न पर्यो। राहतहरूको विवरण हेर्ने हो भने महानगरपालिकाको वेबसाइटमा वडा नम्बर 16 जुन विवरण हालिएको छ त्यसमा 52 घर परिवारहरू, 2 परिवार भएका 52 घर परिवारलाई राहत दिएको छ। पहिलो चरणमा 3 वा बढी भएकाहरू 178 छन्। जम्मा 230 घर परिवारलाई राहत बाँडिएको छ। 814 राहत बाँडिएको छ। यो अनुसार 1780 केजी चामल, 356 केजी दाल, 178 केजी दाल, त्यस्तै 287 केजी चिउरा, 89 लिटर तेल, 534 हात धुने साबुन
यो वितरण गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 जम्मा घरधुरी संख्या 2058 रहेको छ। जनसङ्ख्या 10,139 जसमा पुरुष 5,007 र महिला 5,132 रहेको छ। यो ललितपुर महानगरपालिका वडा नम्बर 16 तथ्याङ्क हो। वडा नम्बर 16 तथ्याङ्क पनि ललितपुर महानगरपालिकाको वेबसाइटमा राम्रोसँग राखिएको छैन र यो धेरै वडाहरूले परिमार्जन गर्नुपर्ने मैले देखेको छु। यो जनसङ्ख्याको विवरण 2068 जनगणना अनुसार हो। र अब हामी क्रमशः स्थानीय निकायलाई झकझक्याउने क्रममा ललितपुर महानगरपालिकामा भएगरेका कमजोरीहरूको बारेमा पनि कमजोरी औँल्याउँदै उहाँहरूलाई सुधार्नको लागि अथवा उहाँहरूले राम्रो काम गर्नका लागि हौसला प्रदान गर्ने स्वरूप हामीले स्थानीय सरोकार कार्यक्रमको सुरुवात गरेका हौँ। र आज 16 गते 16 नम्बर वडाको बारेमा केही चर्चा गऱ्यौँ। हामी भोलि 17 गते 17 नम्बर वडाको केही चर्चा र वडा नम्बर 17 वडाध्यक्षज्यूसँग गरिएको कुराकानी हामी भोलिको कार्यक्रममा प्रस्तुत गर्नेछौँ बिहान 6:30 बजे। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमबाट मैले बिदा माग्नुपर्ने हुन्छ। प्रविधिमा साथ दिने साथी रोदीपलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई यो कार्यक्रम बारेमा केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने newsradionation@gmail.com तपाईँले लेखेर पठाउन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। आवाज नै पठाउँछु भन्नुहुन्छ भने आवाज नै रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। होइन म बोल्छु मात्र रेकर्ड गर्छु भन्नुहुन्छ भने 9800107551 फोन गरेर भोलि पर्सि तपाईँका गुनासाहरू केही छन् भने टिपाउन सक्नुहुन्छ। किनभने हामी प्रत्येक महिनाको 16 गते 16 नम्बर वडाको बारेमा चर्चा गर्नेछौँ। 16 नम्बर वडाका गुनासाहरू के छन्, 16 नम्बर वडाका वडाध्यक्षहरूले के भन्नुहुन्छ, एक महिनाभरिमा वडाध्यक्षहरूले के काम गरे भन्ने बारेमा दिनेछौँ। यसको मतलब प्रत्येक दिन हामी विभिन्न वडाहरू 1 गतेदेखि 29 गतेसम्म 29 वटै वडाका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। हामी त्यो पनि दिन अनुसार सम्झना तपाईँलाई सजिलो होस् भनेर 1 गते 1 नम्बर वडाको कार्यक्रम, 2 गते 2 नम्बर वडाको कार्यक्रम, 3 गते 3 नम्बर वडाको कार्यक्रम गर्दै हामी 29 गते 29 वडाका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। 29 वडाको कार्यक्रम र 30 गते 31 गते समय बाँकी रहन्छ जुन महिनामा भने हामी त्यो महिनामा नगरपालिकाका प्रमुख र उपप्रमुखसँग कुराकानी गर्नेछौँ। त्यो कुराकानी हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। र समग्र रूपमा तपाईँका गुनासाहरू छन् भने हामीलाई भन्न सक्नुहुन्छ। कहीँ कतै कमजोरीहरू भइरहेका छन् स्थानीय निकायमा भने त्यसको जानकारी पनि हामीलाई तपाईँले गराउन सक्नुहुनेछ। आजको कार्यक्रम स्थानीय सरकारबाट पुरुषोत्तम बस्नेत बिदा चाहन्छु। नमस्ते। विचार तपाईँको, चित्रण समाजको, मनोरञ्जन सन्तुष्टिको। रेडियो नेशन 103.9 MHz।